So सबैलाई स्वागत छ है. So let's see how we can georeference a raster file. So georeferencing किन जरुरी छ भन्दा चाहिँ हामीसँग कुनै पनि के अवस्था पर्न सक्छ, कहिलेकाहीँ हामीले पुरानो म्यापहरु चाहिँ स्क्यान गरेको हुन सक्छ है, अथवा कुनै पनि म्यापहरु चाहिँ जियोरेफरेन्स नभएको, स्पेशल रेफरेन्स नभएको म्यापहरु हुन सक्छ. अनि त्यो म्यापहरुको थ्रुबाट चाहिँ हामीले डिजिटाइजेसन गर्नु पर्यो भने, त्यो म्यापहरुको थ्रुबाट पोलिगन्सहरु बनाउनु पर्यो भने, डिजिटाइजेसनहरु गर्नु पर्यो भने, त्यो सबै कामहरुको लागि चाहिँ हामीले फर्स्टमा त्यो म्यापलाई चाहिँ जियोग्राफिकली रिफरेन्स्ड बनाउनु पर्छ हैन. त्यो प्रोसेस भनेको जियो रिफरेन्सिङ. अनि हामीले क्लासमा डिस्कस गरेको जस्तै जियो रिफरेन्सिङ भनेको जियो भनेको अर्थ, रिफरेन्सिङ भनेको चाहिँ अर्थको रेस्पेक्टमा कता छ भनेर रिफरेन्स दिने हो त्यो इमेजलाई हैन. सो दैट वी वुड बी डुइङ दैट टुडे है त. सो त्यो गर्नुभन्दा अगाडि फर्स्टमा मैले के गरेको छु भन्दा मैले ओपन स्ट्रिट म्याप चाहिँ अलरेडी तपाईहरुको स्क्रिनमा राखिसकेको छु है. अब के हुन्छ भन्दा I have got an image now. For example, तपाईले यहाँ हेर्नुभयो भने चाहिँ मसँग एउटा गेटिसबर्ग भन्ने ठाउँको चाहिँ इमेज छ है. यसको स्क्यान्ड इमेज छ. अब मलाई यो गेटिसबर्ग भनेको फर्स्टमा कहाँ छ भनेर थाहा छैन भने अब थाहा नहुन सक्छ, किनभने तपाईलाई थाहा भएकै ठाउँको चाहिँ तपाईलाई म्याप स्क्यान गर्नुपर्छ भन्ने छैन नि त. कहिलेकाहीँ तपाईलाई नाम थाहा छ तर त्यो ठाउँ कहाँ छ भनेर थाहा छैन भने गुगलबाट हेर्दा भइ नै हाल्यो. त्यसको लागि एउटा QGIS मै नै चाहिँ अर्को एउटा फिचर पनि छ है, एउटा प्लगइन छ है. सो म्यानेज एन्ड इन्स्टल प्लगइन्स जान्नु. सो ओके, सो प्लगइन्समा गइसकेपछि एउटा OSM प्लेस सर्च भन्ने छ कि एउटा प्लगइन चाहिँ OSM प्लेस सर्च भन्ने छ है. सो यो प्लगइनलाई के गर्नुस् भन्दा यो प्लगइनलाई चाहिँ इन्स्टल प्लगइन गर्नुस् है. एकछिन टाइम लाग्छ प्लगइन इन्स्टल हुनलाई. ओके, द प्लगइन हेज बीन इन्स्टल्ड है. अब त्यो प्लगइन इन्स्टल भइसकेपछि मलाई गेटिसबर्ग भन्ने ठाउँ थाहा छ चाहिन्छ नि त. सो वेयर इज गेटिसबर्ग? सो मेरो यता एउटा प्यानल यसरी आइसकेको छ. प्यानल आएको छैन भने पनि प्लगइनमा गएर OSM प्लेस सर्च गरेर OSM प्लेस सर्च थिच्नु भयो भने यो तपाईको यहाँ लेयरमा एउटा के रे एउटा भ्यू बक्स जस्तो गरी आइ नै हाल्छ. सो व्हाट आई डु इज गेटिसबर्ग भनेर सर्च गर्छु. सो लेट्स सी, यसले लोड गर्दैछ गेटिसबर्ग भने कहाँ छ भनेर. यसले लगभग यहाँतिर देखाए गेटिसबर्गलाई. एकछिन टाइम लाग्छ लोड हुनलाई. ओके, सो गेटिसबर्गको चाहिँ उसले म्याप लोड गर्यो है. सो अब हामी के गर्छौं भन्दा चाहिँ अब चाहिँ हामी हाम्रो यो जुन हाम्रो इमेज छ यो इमेजलाई इम्पोर्ट गरेर यो गेटिसबर्ग तपाईले यहाँ हेर्नुभयो भने, सो आई विल ओपन माई इमेज है त. फर्स्टमा तपाईले यो इमेज हेर्नुभयो भने तपाईले फर्स्टमा चाहिँ व्हाट यु नीड टु डु इज हामीले जियो रेफरेन्सिङ एउटा मेन फर्स्ट काम भनेको चाहिँ ग्राउन्ड कन्ट्रोल पोइन्ट्सहरु इस्टाब्लिश गर्नुपर्छ भनेको हो नि त. फर एक्जाम्पल हामीले कसरी गर्छौं भन्दा चाहिँ हामी ट्रेसिङ गरे जस्तै के सपोज गेटिसबर्ग भन्ने सिटी यो हो भने गेटिसबर्गको यो सेन्टर पोइन्ट भनेको कुन हो? सेन्टर पोइन्ट भनेको पक्कै पनि यो माइतीहरु मण्डला जस्तै एउटा इन्टरसेक्सन छ नि, यो होला नि त हैन. सो व्हाट आई वुड डु इज मैले चाहिँ यो पोइन्ट भनेको चाहिँ मेरो यहाँ भनेको यो पोइन्ट हो भनेर चाहिँ मैले तोक्दिन्छु है. त्यो तोक्ने प्रोसेस नै कसरी गर्ने भन्ने कुरा चाहिँ हामी हेरेर आउँ त. सो व्हाट आई डु इज लेयरमा जान्छु. लेयरमा चाहिँ जियो रेफरेन्सर भन्ने छ है. हामी जियो रेफरेन्सिङ गरेका छौं. जियो रेफरेन्सिङको लागि जियो रेफरेन्सर भन्ने छ है. अनि हामीले किन लेयर भित्र गयौं भन्दा चाहिँ हामी हाम्रो लेयरमा चलिरहेको हुन्छौं नि त. सो आई गो टु जियो रेफरेन्सर. अब जियो रेफरेन्सरमा व्हाट आई वुड डु इज इफ यु लुक एट हियर, यहाँ चाहिँ तपाईको ओपन रास्टर भनेको छ. तपाईको आफ्नो रास्टर फाइल चाहिँ ओपन गर्ने भनेको छ है. सो आई गो टु ओपन रास्टर. अब मेरो फाइल कहाँ छ त? मेरो फाइल यहाँ छ, गेटिसबर्गमा छ. ओके, यसलाई म ओपन गर्छु. सो ओपन भयो है. अब यो ओपन भइसकेपछि अब मैले के गर्छु भन्दा चाहिँ तपाईको कर्सर अघि तपाईले नोटिस गर्नुभएको थियो नि, अघिको कर्सर भनेको चाहिँ माउसको जस्तो थियो. यो अब कर्सर भनेको चाहिँ यस्तो क्रस हेयर छ. यो क्रस हेयर चाहिँ किन बनाएको भन्दा तपाईले अब ग्राउन्ड कन्ट्रोल पोइन्ट्सहरु चाहिँ राख्न सक्नुहुन्छ के यो क्रस हेयरको माध्यमबाट. सो व्हाट आई वुड डु इज आई वुड एन्टर द म्याप कोअर्डिनेट्स है. सो इफ यु लुक अराउन्ड है. अब म फर्स्टमा मलाई यो चाहिन्छ. अब यो अलिकति इमेज ब्लर किन भयो भन्दा मेरो जेपीजी चाहिँ एकदम नराम्रो क्वालिटी. सो व्हाट आई वुड डु इज म एउटा तपाईले यसमा के हुन्छ भन्दा तपाईले जति एक्युरेटली गर्नुभयो त्यति राम्रो आउँछ. अहिले म जस्ट कसरी काम भइरहेछ मलाई देखाउँछु है त. सो आई हेभ दिस है. आई वुड डु दिस. अब उसले के सोध्छ, तेरो त्यो पोइन्ट भनेको चाहिँ कुन पोइन्ट हो त, यसको कोअर्डिनेट्स के हो त, हाल न त भनेर भन्छ. अब तपाईलाई कुनै पनि पोइन्टको कोअर्डिनेट्स थाहा छ. फर एक्जाम्पल तपाईसँग माइतीघर मण्डलाको एउटा जियो रेफरेन्स्ड के अरे माइतीघर मण्डलाको एउटा स्क्यान्ड म्याप छ, स्क्यान मात्रै गरेको म्याप छ. अनि त्यो माइतीघर मण्डलाको चाहिँ ठाउँको कोअर्डिनेट्सहरु थाहा छ भने त्यो ठाउँको कोअर्डिनेट्सहरु हाल्दिनुहुन्छ. तपाई ट्याक्क त्यो ठाउँमा आएर बसिहाल्छ तपाईको म्याप.
त तपाईलाई कोअर्डिनेट्स थाहा छैन भने के गर्नुहुन्छ फ्रम म्याप क्यानभस भन्नुहुन्छ अब म्याप क्यानभसमा त्यो ठाउँ कुन हो तपाईले भर्खर पोइन्ट गरेर ठाउँ कुन हो मेरो केसमा त ठ्याक्क यो गेटिसबर्गको यो हो सो मैले यता यस्तो गरिदिन्छु ओके भनेपछि अब तपाईले यहाँ हेर्नु भने ग्राउन्ड कन्ट्रोल पोइन्ट टेबल भनेर आयो भनेपछि मैले एउटा पोइन्ट यो जुन रातो पोइन्ट छ नि यो रातो पोइन्टलाई चाहिँ डिफाइन गर्दै कहाँ रहेछ भनेर यहाँ रहेछ भनेर डिफाइन गर्दै अब मैले एउटा पोइन्ट मात्रै राखेर चाहिँ पुग्दैन मैले के भनेको थिएँ क्लासमा पनि अथवा अहिले पनि के भनिरहेको छु भन्दा तपाईँको ग्राउन्ड कन्ट्रोल पोइन्ट चाहिँ जति तपाईँले छरेर राख्नुहुन्छ त्यति चाहिँ तपाईँको एक्युरेटली जियो रिफरेन्स भएर आउँछ तपाईँको म्याप है सो लेट्स डु यो चाहिँ अब यसपछि चाहिँ अब तपाईँको काम हो अब के गर्नुहुन्छ के अब तपाईँलाई कुन प्रमिनेन्ट फिचर्सहरू लाग्छ देख्नुहुन्छ त्यो चाहिँ गर्ने हो फर इक्जाम्पल म यहाँ छु भने यहाँबाट बाटो सिधा गयो अनि यहाँ खोला आएको रहेछ खोलामा अलिकति टर्निङ भएको रहेछ खोलाको ठ्याक्क माथि राखिदिन्छु है त यो भयो यो भनेको कुन रहेछ म्याप क्यानभसमा लेट्स सी यो होला ट्याक्क खोलाको माथि बाटो टर्निङ आयो भनेपछि म यसलाई टक्क लाएर यहाँ गरिदिन्छु ओके सो अर्को पोइन्ट थप्यो है अब म अर्को पोइन्ट कुन गर्न सक्छु भन्दा फेरि अर्को खोला र बाटोको इन्टरसेक्सन यसको माथि भएको यो खोला छ अनि यहाँ बाटो छ सो यो बाटोको इन्टरसेक्सनमा गर्न सक्छु मैले सो अलिकति ब्लर आयो है ल ठिक छ यो पोइन्ट भनेको फ्रम म्याप क्यानभस कुन हो त यो पोइन्ट हो फेरि लोड है त यहाँ गर्छु है यसलाई ओके गर्छु सो अर्को पोइन्ट पनि थपियो सो तपाईँले हेरिराख्नु भयो अलिअलि पोइन्टहरू थपिरहेछ है सो यसरी पोइन्टहरू थप्दै जाने अब यसमा अर्को के गर्न सक्छु भन्दा तपाईँको यसरी नै बाटो गयो यसरी बाटो गएर यो एउटा बाटो चाहिँ यता माथि हेर्नुभयो भने यहाँ खोला छ यो खोलामा आएर टाँस्यो यता पनि खोला छ सो म बेसिकली मलाई सजिलो हुन्छ भने मैले यसरी गएर खोला र बाटो जहाँ इन्टरसेक्ट भइरहेछ त्यसरी नै गरिरहेको छु सो यसको यो गरिदिन्छु यो भनेको म्याप क्यानभसमा कुन हुन्छ तपाईँको हेर्नुभयो भने यहाँ हुन्छ ओके यहाँ हुन्छ है सो मैले गरिदिएँ सो ओके सो अब नेक्स्टको के गरेर छु मैले अब नेक्स्ट गर्नु पर्यो है नेक्स्ट ठाउँ भनेको चाहिँ म के गर्छु अर्को एउटा यस्तो बाटो आएको छ यस्तो के गर्छ यहाँबाट गेटिसबर्गबाट सिधा आएको छ यस्तो बाटो आएको छ अनि खोलामा गएर यसरी रिक्लाइनिङ स्प्रिङ जस्तो भइरहेको छ म यसको खोला र बाटोको इन्टरसेक्सनमा फेरि गर्छु यसलाई पनि फ्रम म्याप क्यानभस अब यहाँ तपाईँले फेरि त्यसरी नै खोज्नु पर्यो होइन सो यसरी गयो यसको बाटो चाहिँ थाहा भएन यार मलाई सो यसको बाटो थाहा नभएको केसमा वाट आई वुड डु अहिले यता तोक्दिराखौँ ओके गरौँ यसलाई म रिमुभ गर्छु है सो त्यो पोइन्टै मलाई थाहा भएन है सो अर्को पोइन्ट कुन थाहा पाउन सक्छु भन्दा लेट मी सी अब यस्तै प्रोमिनेन्ट पोइन्टहरू खोज्दै जानुपर्छ क्या तपाईँले सो यहाँबाट बाटो गयो है मेरो यो इमेज पनि क्लियर भएन नि त सो के गर्छु म यताबाट यसरी बाटो गयो यसरी तल गयो अनि यहाँ जहाँ खोलामा मिक्स भयो नि त्यो गर्छु है त सो यो यता भयो यो भनेको म्याप क्यानभसमा कुन होला त सो यता बाटो गयो बाटो यता तल गयो तल गएर खोलामा यहाँ मिक्स भयो सो यो होला अब खोला मिक्स भएको छ छैन यही छ सो यहाँ भयो होला होइन वेट खोला त यता पनि छ फेरि कुन खोला हो एकताल हेरौँ है त फर्स्टमा म फेरि कन्फ्युज भएँ सो वाट आई क्यान डु इज मैले अहिलेलाई यो खोलामा गरिदिइराख्ने तर ओके पनि गरिदिइराख्ने अनि यसलाई चाहिँ रिमुभ गरिदिने फेरि एकताल आफू कन्फर्म गरेपछि मात्रै गर्ने होइन सो वी क्यान डु द्याट नो वरिज इन द्याट यो जुन माथिको यो जुन खोला छ यो रिक्लाइनिङ स्प्रिङ खालको छ यसकै नजिक हुनु पऱ्यो भनेपछि यो चाहिँ अलिकति गाह्रो प्रोसेस किन गाह्रो प्रोसेस तपाईँले एकदम भेरिफाई गरेर हो कि होइन हैन तपाईले गरेको ठीक छ कि छैन एकताल भेरिफाई गर्नुपर्छ सो यहाँबाट तपाईँ जानुहुन्छ यहाँबाट तपाईँ तल लाग्नुहुन्छ तल लागिसकेपछि जुन ठाउँमा गएर चाहिँ यो विलो बाई भन्ने एउटा खोला हो के हो त्यहाँ रन लेखेको छ फेरि विलो बाई रन ल यहाँ भनेपछि अब आई थिङ्क आई हेभ गट एन आइडिया यो भने कहाँ हो भनेर सो के हुन्छ भन्दा यहाँबाट जानुहुन्छ यहाँबाट गएपछि आई थिङ्क
वेट गेटिसबर्ग रिजनल एयरपोर्ट है यसमा गेटिसबर्ग रिजनल एयरपोर्ट कहाँ छ मैले चाहिँ अब अर्को म्याप हेरेँ एकताल म एकदमै कन्फ्युज भयो कुन लोकेसनमा रहेछ भनेर यहाँबाट यसरी गयो विलो बाई रन लेखेको छ विलो बाई रन कुनमा छ विलो बाई रन भनेको तपाईको कुन हो यो त मार्श क्रिक हो खोला यसरी बगेछ है खोला यसरी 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 बगेछ ओके गाइज अब मेरो यहाँ मिस्टेक भइसक्यो हेर्नु है विलो बाई रन भनेको यो पो रहेछ क्या सो मैले चाहिँ धेरै नै पर गरिदिरहेको रहेछ रिफरेन्सिङ है सो वाट आई निड टु डु इज अब यस्तो मिस्टेक चाहिँ हुन्छ अब यस्तो मिस्टेक भयो भने केही गर्नु होइन यस्तो मिस्टेक यो ऱ्यान्डम गरिदिने ओके गरिदिने सपोज मेरो यो पोइन्ट भनेको कुन पोइन्ट हो एउटा मेरो पोइन्ट भनेको 1 2 3 4 4 र 3 र 4 चाहिँ हटाउनु पर्ने भयो मैले रिमुभ सो यस्तो मिस्टेक हुन्छ है सो के भयो तपाईँले अब रिफरेन्स हेर्नु पनि पऱ्यो अब मैले यसरी गर्छु नि यो विलो बाई रन भनेर लेखेको छ विलो बाई रन भनेको कहाँ चाहिँ हेर्नु पऱ्यो क्या सो मेरो केसमा चाहिँ यो भनेको चाहिँ विलो बाई रन भनेको त मेरो यो त मार्श क्रिक हो मार्श क्रिक लेखेको छ मार्श क्रिक होइन मेरो लागि मलाई त विलो बाई रन चाहिएको छ विलो बाई रन भनेको चाहिँ यहाँ हेर्नुभयो भने यहाँ लेखेको छ क्या सो यहाँको चाहिँ बाटो हो क्या सो मेरो विलो बाई रनको यो हो ओके यसले लोड टाइम लाग्यो सो यो हो ओके अनि त्यसपछि फेरि सो आई हेभ टु डु अनदर वान एज वेल अर्को वान भनेको चाहिँ विलो बाई रनको ठ्याक्क तलको यताको बाटो भनेपछि मैले के गरेँ यस्तो गरेपछि फ्रम म्याप क्यानभस गएँ अगेन अब यो विलो बाई रनको तल आएको छ कुन बाटोमा आएर मर्ज भएको छ यो बाटोमा आएर मर्ज भएको छ सो यता गरेँ मैले सो ओके गरेँ सो यति गरिसकेपछि अहिलेलाई म 5वटा मात्रै जियो रिफरेन्स गरेँ होइन सो लेट्स सी अब एकताल गरौँ है त सो आफ्टर दिस अब मैले के गर्नुपर्छ भन्दा चाहिँ मैले चाहिँ ट्रान्सफर्मेटिङ सेटिङ्सहरू हेर्नु पऱ्यो है ट्रान्सफर्मेसन सेटिङ्सहरू चाहिँ मैले के राखेको छु है सो लेट्स लुक एट द ट्रान्सफर्मेसन सेटिङ्समा जाने सो मैले के गरेको छु EPSG 4326 WGS 84 मा राखेको छु मेरो नो प्रब्लम होइन अब यसको ट्रान्सफर्मेसन टाइप हुन्छ अब यसको चाहिँ तपाईँ डकुमेन्टेसन हेर्नुभयो भने चाहिँ हरेकको डिफ्रेन्ट तरिका हो यसको अन्डरलाइनिङ प्रिन्सिपल्सहरू सबै छ होइन तर मैले त्यो सँगसँगै मैले पोलेममा 1 गर्दै ऱ्यान्डमली है त्यसमा केही पनि फरक परेन आउटपुट फाइल कहाँ राख्ने त होइन सो अहिलेलाई चाहिँ वेयर आई वुड स्टोर इज ओके सबै थापाथली प्र्याक्टिकल भित्रको ओके सो वाट आई वुड डु इज यता एउटा जियो रिफरेन्सिङ भन्ने फाइल बनाउँछु त्यो रिफरेन्सिङ फाइलभित्र चाहिँ गेटिसबर्ग मोडिफाइड ओके मेक सेन्स सेभ है सेभ गर्छु यो नियरेस्ट नेबर राख्ने कि के राख्ने भनेको चाहिँ तपाईँहरूले यो मजाले यो पनि हेर्नु मिल्छ है के राख्ने भनेर भइहाल्यो अब सेभ जिसिपी पोइन्ट्स भयो भने चाहिँ तपाईँको यो जुन अहिलेको तपाईँको यो राष्ट्र फाइल छ यो गेटिसबर्ग मात्रै भन्ने राष्ट्र फाइल .jpg यो फाइलमा चाहिँ तपाईँको जिसिपी तपाईँले यो फाइल चाहिँ तपाईँले कुनै दिन जियो रेफरेन्सरमा फेरि ल्याउनु भयो भने चाहिँ यो जिसिपी पोइन्ट्सहरू पनि फेरि आउँछ है सो जिसिपी गर्दा नि हुन्छ अब यसलाई मैले ओके गर्छु ओके गरिसकेपछि ओके भयो अब आई हेभ टु रन स्टार्ट जियो रेफरेन्सिङ गर्नुपर्छ जियो रेफरेन्सिङ भयो भनेर यसले भन्यो है सो वाट आई क्यान डु इज आई क्यान जस्ट टर्न इट अफ अब तपाईँले यहाँ हेर्नुभयो भने चाहिँ उट्याक्क आएर आफ्नो पोजिसनमा बसिरहेको छ कि छैन हेरौँ है अब यसमा के पनि गर्न सक्छौँ भन्दा हामीले यसमा वाट आई वुड डु इज यसमा गएर म यसको ट्रान्सपेरेन्सी घटाइदिन्छु यसलाई है यसको ट्रान्सपेरेन्सी घटाएर यस्तो एउटा आउँछ यसमा ट्रान्सपेरेन्सी घटाउँछु ट्रान्सपेरेन्सी चाहिँ म यसको यसलाई 60% राख्छु नि त है सो लेट्स सी के हुँदो रहेछ यसको ट्रान्सपेरेन्सी है एप्लाई गर्दा ओके जस्तो देखियो है ओके यहाँ हेर्नु त लगभग मिलियन आयो नि त ट्याक्क मैले जुन यहाँ बिच यसको बिच भनेको यो थियो सो तपाईँले पर्खनु है त म यसको देखाउँछु के भयो यहाँ धेरै खुल्यो है यसलाई म क्रस गरिदिन्छु यसलाई हेर्नुहोस् है यो मैले माइती घर मण्डललाई जुन भनेको थिएँ यो भनेको त मैले यो जुन मेरो यस्तो छ यस्तोको बिच यो भन्नु खोजेको थिएँ नि त तर कतिको मिल्न आयो हेर्नु है
अलिकति सर्यो होइन। सो यो किन सर्यो भन्दा मैले धेरै जियो रेफरेन्सिङ पोइन्टहरू राखिनँ अथवा मैले प्रिसाइजली राखिनँ, जस्तो प्रिसाइज हुनु पनि त्यस्तो प्रिसाइजली राखिनँ है। सो तपाईँले जति सपोज राख्ने भने फेरि 100वटा राखेर पनि काम छैन, तर तपाईँले कसरी राख्नु पऱ्यो इक्वली डिस्ट्रिब्युट। अब तपाईँहरूले मेरो हेर्नुभयो भने मैले के गरेको थिएँ, मैले यति वरिपरिको मात्रै राखेको थिएँ, तर मेरो म्याप भनेर त यत्रो ठुलो छ। सो सकेसम्म हामीले धेरै छरेर राख्यो भने चाहिँ बेटर हुन्छ है। सो तपाईँले हेर्नुभयो भने त लगभग मिल्न आयो। यो त अब तपाईँले जति प्रिसाइजली गर्नुहुन्छ होइन, तपाईँले जति एक्युरेसी चाहिन्छ त्यो हिसाबले तपाईँले प्रिसाइजली गर्नुपर्ने हुन्छ है। नभए हेर्नु यहाँ पनि बाटो लगभग मिल्न आयो नि त होइन। बाटो यो हो, एक्चुअली बाटो चाहिँ यहाँ छ, लगभग यो बाटो यहाँ हुनुपर्छ र यहाँ हुनुपर्थ्यो, अलिकति सरी थियो भनेको मैले त्यही जियो रेफरेन्सिङको प्रब्लम हो। सो जियो रेफरेन्स भएर आयो क्या अब मेरो यो म्याप। तपाईँले यहाँ हेर्दै जानुभयो भने यहाँ अरू सबै फिचर्सहरू पनि हेर्दै जानु न होइन। फर इक्जाम्पल जस तपाईँले यहाँबाट हेर्ने बेला हेर्नु, यहाँबाट बाटो गएको छ, त्यो बाटो हेर्नु कन्टिन्यू भएको छ नि, यहाँबाट पनि बाटो गएको छ, यो बाटो पनि कन्टिन्यू भएको छ, फेरि यहाँबाट पनि बाटो गएको छ, यो बाटो। अनि यो त बेस म्याप हो, यो हाम्रो म्याप हो भनेपछि यो र यो सँगै जोडिनु भनेको त के हो, मेरो जियो रेफरेन्स भएर आयो नि त यो म्याप। सो यसरी चाहिँ हामीले जियो रेफरेन्सिङ चाहिँ गर्न सक्छौँ है त। सो यो जियो रेफरेन्सिङ के गराइरहेको रहेछ, एकताल फेरि रिभाइज गर्नु पर्दा तपाईँहरूको यस्तो स्क्यान म्याप्सहरू पुरानो म्याप्सहरू हुन्छ क्या। अनि यो पुरानो म्याप्सहरू त तपाईँले जियो रेफरेन्सिङ गर्नुपर्छ। जियो रेफरेन्सिङ नगरिकन त त्यो आफ्नो ठाउँमा आएर त बस्दैन। सो त्यो भएको कारणले गर्दा गर्नुपर्छ है त। सो अहिलेको लागि आई सो यु वान इक्जाम्पल है त। हाम्रो इक्जाम्पल लेट मी सो यु वान इक्जाम्पल जुनमा चाहिँ मैले चाहिँ यस्तै एउटा जियो रेफरेन्सिङ गरेको थिएँ है। लेट मी सी मसँग छ कि छैन। ओके मसँग रहेछ है। सो यो चाहिँ हाम्रो ओके सो 36 भनौँ न। यसलाई म जुम टु लिएर गर्छु है। यहाँ हेर्नु त, यो भनेको हाम्रो काठमाडौँ भयो, यो भनेको टुरी खेल भयो। अब मैले जियो रेफरेन्स गरेको थिएँ, यो पनि अलिकति मिलेको छैन, बाटो अलिअलि सरेको छ होइन। सो यो मेरो ओपन स्ट्रिट म्याप नभएको यो नर्मल म्याप थियो क्या, स्क्यान गरेको म्याप नर्मल म्याप भयो। अनि यसलाई मैले जियो रेफरेन्स गरिसकेपछि यो टक्क आफ्नो ठाउँमा आएर बस्यो। न्यु रोडको बाटो यसरी आयो होइन। अनि यहाँ तपाईँको यो तपाईँहरूले हेर्नुभयो भने यो ठाउँ भनेको चाहिँ त्यो आर्मीहरूको या प्रोग्रामहरू हुन्छ नि घोडे जात्राहरूमा, त्यही ठाउँ भइहाल्यो है। अनि तपाईँले हेर्दै जानुभयो भने रानी पोखरी ठ्याक्क रानी पोखरी अलिकति हेर्नु, अलिकति यो जियो रेफरेन्सिङ अलिकति समस्या भयो मैले राम्ररी नगरेको कारणले गर्दा है। यहाँ पनि ट्याक्क तपाईँको हेर्नु त, यो बाटो पनि ठ्याक्क यो जुन एन्ड यसरी कर्भ भएको छ, यो कर्भ ठ्याक्क यता आउनु पर्थ्यो यसरी। त्यसै गरी रानी पोखरी पनि ट्याक्क यो यसरी कन्टिन्यू भएर यता तलबाट कन्टिन्यू हुनु पर्थ्यो, अनि चाहिँ मिल्थ्यो नि त। सो जियो रेफरेन्सिङ भनेको चाहिँ यो नै हो है। सो लेट्स ट्राई गेटिसबर्गकै म फाइल दिन्छु सबैलाई। सो यही ट्राई गरौँ है त सबैले।